नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई उजागर गर्ने र हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, चाडपर्व र परम्पराहरूलाई जगेर्ना गर्दै र यसभित्र भएका विज्ञानका कुराहरू र शास्त्रभित्र लुकेका ज्ञानका कुराहरूलाई तपाईँ हामी समक्ष ल्याउने र हाम्रो जीवनलाई आध्यात्मिक दृष्टिले, धार्मिक दृष्टिले, ज्योतिषीय तथा वास्तुको दृष्टिबाट पनि सुखमय र आनन्दमय बनाउनका लागि पहल गर्ने उद्देश्यका साथ हामी शास्त्र विज्ञान युट्युब च्यानलको माध्यमबाट तपाईँ समक्ष निरन्तर रूपमा आइरहेका छौँ। र आजको बसाइमा भने मैले नागपञ्चमीको विशेषता अर्थात् नागपञ्चमीको बारेमा धर्मशास्त्र, पुराणहरूमा र विद्वानहरूले बोलेका कुराहरू के कस्ता छन् त, यसै सन्दर्भमा पुराणका कथनहरूलाई पनि लिनेछु भने किन नागलाई पूजा गर्ने र यसको धार्मिक र आध्यात्मिक दृष्टिबाट र पौराणिक दृष्टिबाट के महत्त्व छ र साथै नाग कसरी टाँस्ने र नाग पूजनको विषयमा त मैले अर्को योभन्दा अगाडिको भिडियोमा मैले प्रस्तुत गरिसकेको छु र त्यसबाट पनि तपाईँले धेरै ज्ञान पाइसक्नु भएको छ भन्ने मलाई लागिरहेको छ। नाग कसरी टाँस्ने भन्ने विषयमा अघिल्लो भिडियोमा मैले नागलाई पूजा कसरी गर्ने, पञ्चोपचार र षोडशोपचारले पूजन विधिहरू के मनपर्छ, के मन पर्दैन, के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने विषयलाई प्रस्तुत गरिसकेको छु भने अब नाग कसरी टाँस्ने यस सन्दर्भमा अगाडि बढौँ। नाग कसरी टाँस्ने अर्थात् नागको पूजन गरिसकेपछि पञ्चोपचार र षोडशोपचारले पूजन गरिसकेपछि हामीले दुबो र गाईको गोबर लिन्छौँ र गाईको गोबरले मूल गेटमा अर्थात् आफ्नो घर पस्ने मूल गेटमा अथवा मूल ढोकामा हामीले चाहिँ टाँस्ने गर्छौँ अथवा हामीले सबै ढोकाहरूमा पनि टाँस्न सक्छौँ, तर विशेष गरेर मूल ढोकामा टाँस्नुपर्ने हुन्छ। त्यो टाँस्दाखेरि ओम नागदेवाय नमः भनेर पनि टाँस्न सक्छौँ भने यदि हामीले मन्त्र बोल्न जान्छौँ अथवा श्लोकहरू पढ्न जान्नेछौँ भने हामीले अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षक कुलीरः कर्कटकः शङ्खश्चाष्टौ नागा प्रकृतिता, यो मन्त्रले मेन गेटमा अर्थात् मेन ढोकामा हाम्रो चाहिँ मुख्य द्वारमा हामीले टाँस्न सक्छौँ। हामीले कस्ता खालका फोटाहरू टाँस्नुपर्छ त भन्ने प्रसङ्गमा पनि घस्रिएर हिँड्ने सरीसृप अर्थात् सरीसृप भनेको जुन चाहिँ आफ्नो घस्रिएर हिँड्ने खालका जीव जन्तुहरू हुन्छन्, विषालु जीव जन्तुहरू, बिच्छी हुन्छन्, सर्पहरू हुन्छन्, भेगुताहरू हुन्छन् इत्यादिहरू हुन्छन्, ती जीवहरूलाई हामीले चाहिँ सरीसृपमा लिन्छौँ र सरीसृपहरूको आकृति बनाउने, फोटो बनाउने अनि त्यसपछि नागलाई टाँस्ने। टाँस्दाखेरि त्यहाँ दुबो हुनुपर्छ। आजभोलि त सिक्का राख्ने पनि चलन आएको छ, सिक्का राख्दाखेरि पनि राम्रो देखिन्छ, शोभनीय देखिन्छ। त्यसमा चाहिँ रुई पनि राखिदिने, थोरै सिन्दुर पनि लगाइदिने, अबिर हामीले लगाउने गर्छौँ। मैले अघिल्लो भिडियोमा पनि भनेको छु रातो चिजहरू नागदेवतालाई मन पर्दैन, विशेष गरेर आगो र मह धेरै टाढा राख्नुपर्छ। यदि भुलेर पनि यदि आगो र मह नागदेवताको शरीरमा पर्यो अथवा चाहिँ नागदेवताको दृष्टिमा पर्यो भने त्यो घरलाई एकदमै नराम्रो हुने गर्दछ। कस्तो सम्बन्ध छ त? अब लागौँ नागको सम्बन्ध अर्थात् सर्पहरूका राजा नागदेवताको सम्बन्ध मानव जातिसँग कस्तो छ त र मानव जातिको सम्बन्ध भगवान नागदेवतासँग कस्तो छ त। वास्तवमा पुराणहरू र धर्मशास्त्र र धर्मका गुरुहरूसँगको परामर्श र धर्मशास्त्रहरू हेर्ने हो भने विभिन्न भगवानहरू नागसँग सम्बन्धित रहेको देखिन्छ। देवादिदेव महादेवको गलामा वासुकी नाम गरेका नागदेवता बसिरहेको पनि हामीले देखिरहेका हुन्छौँ र नागको सम्मानका लागि भगवान भोलेनाथले नागसँग उहाँ खेलेका कुराहरू र धर्मशास्त्रमा पनि पाइन्छ। यो नागलाई पूजा गर्दा भोलेनाथले पाउनुहुन्छ र भोलेनाथलाई पूजा गर्दा नागले पाउने पनि प्रसङ्गहरू हामीले सुनिरहेका छौँ र देखिरहेका पनि छौँ र यी प्रसङ्गहरूलाई हामीले फोटोमा पनि देखिरहेका छौँ। तिनै लोकका नाथ मानिएका विष्णु भगवानले पनि आफ्नो शैया बनाएर क्षीरसागरमा नागमाथि नै सुतेको प्रसङ्ग पनि हामीले सुन्न पाउँछौँ पुराणहरूमा र छत्र छाया पनि नागको फणलाई नै बनाएको प्रसङ्गहरू पाउँछौँ भने कृष्ण भगवानका जीवनमा त अझै धेरै हामीले चाहिँ सुन्न पाउँछौँ। र अर्को प्रसङ्ग कृष्ण भगवानलाई यमुना तारेर लैजाँदाखेरि पनि वासुकी नाग अर्थात् नागदेवताले निकै सहयोग गरेको प्रसङ्ग पनि हामीले पाउँछौँ। र देवीको कुरा गर्नुपर्दा देवीले नागपास लिएर हिँड्ने कुरा पनि हामीले सुन्न पाउँछौँ र भगवानसँग नागको यति तादात्म्य सम्बन्ध भएको छ र
त्यही सम्बन्ध फेरि मानव जाति र भगवानसँग भएको छ र त्यसो भएको हुनाले पनि यो साइकलिङ जस्तो भएको हुनाले पनि हामीले नागदेवतालाई पुज्नु अति जरुरी देखिन्छ। र विशेष गरेर वैज्ञानिक कारणले भन्नुपर्दाखेरि नागदेवता भनेका जलका अधिष्ठात्री देवता पनि हुन् र यो वायुमण्डलमा भएको विष जन्ने चिज, विष जन्ने ग्यासहरूलाई उनले एब्जर्ब गरेर आफूमा समाहित गर्ने भएको हुनाले हामीलाई स्वच्छ अक्सिजन पिउनका लागि सहयोग गर्ने भएको हुनाले पनि हामीले नागदेवतालाई पुज्नु जरुरी छ। नागदेवतालाई पूजा गर्ने र नागपञ्चमी मनाउने प्रसङ्गहरू विभिन्न धर्मशास्त्र अनुसार, विभिन्न पुराणहरू अनुसार छुट्टा छुट्टै हामीले पाउन सक्छौँ। त्यसै अन्तर्गत गुरु गोरक्षनाथको कथा पनि यहाँ समाहित गरिएको छ। गुरु गोरक्षनाथ आफ्नो तपस्यामा लीन हुँदाखेरि 12 वर्षसम्म 9 नागहरूलाई आफ्नो आसनको मुनि दबाएर बस्नुभयो र बसिसकेपछि 12 वर्षसम्म वर्षा हुन सकेन। के कारणले वर्षा भएन भनेर गुरु गोरक्षनाथका पनि गुरु मत्स्येन्द्रनाथ कहाँ यो कुरा पुग्यो। यो कुरा पुगिसकेपछि मत्स्येन्द्रनाथ गुरु गोरक्षनाथलाई दर्शन दिनका लागि आउनुभयो। त्यही क्रममा गुरु गोरक्षनाथ उठेर आफ्ना गुरुको सम्मान गर्नुभयो र त्यही उठेको अवसरमा उनीहरू आफ्नो बन्धनबाट मुक्त भए र मुक्त भइसकेपछि त्यसपछि वर्षा भयो भन्ने प्रसङ्ग पनि धर्मशास्त्र र पुराणहरूमा र गुरुका वचनहरूबाट पनि सुन्न पाइन्छ भने विभिन्न प्राचीन ग्रन्थहरूमा पनि सधैँ हामीले यस्ता प्रसङ्गहरू सुनिरहेका छौँ। वैदिकदेखि लिएर तान्त्रिक विधिका पूजनहरूमा पनि नागको प्रसङ्गहरू आएको देखिन्छ भने बौद्ध, जैन आदि धर्ममा पनि नागदेवताको पूजाहरूलाई समन्वय गरेको पनि पाइन्छ। पुराणहरूका कुरा गर्नुपर्दा गरुड पुराणमा नागपञ्चमीको पूजा गरेदेखिमा सुख शान्ति समृद्धि पाउने र चाहिँ यो लोकमा भोग गर्ने वस्तु र पछि गएर मुक्ति प्राप्त हुने पनि बताइएको छ भने स्कन्द पुराणमा पनि नागपञ्चमीको महत्त्व विशेष किसिमले दर्शाइएको देखिन्छ। यसै गरी नारद पुराणमा पनि नागपञ्चमीका दिन नागदेवताहरूको विशेष पूजा गर्नाले र दूध पान गराउनाले सर्पदंश र चाहिँ सर्पबाट हुने भयबाट हामी मुक्त हुन सकिन्छ, असामयिक मृत्युबाट पनि बच्न सकिन्छ भन्ने कुरा वर्णन गरिएको छ। भविष्य पुराणका अनुसार नागदेवताहरूको पूजा अर्चना गरी पर्यावरणलाई सन्तुलन राख्नका लागि पनि विशेष महत्त्व रहने पनि बताइएको छ भने यसै गरी वराह पुराणका अनुसार ब्रह्माजीका 10 वटा मानस पुत्रहरूमध्ये जेठा छोरा मरीचिका थिए र उनको दक्षकी छोरी कद्रुसँग र विनतासँग विवाह भएको थियो। त्यसपछि कद्रुको गर्भबाट अनन्त, वासुकी, पद्म, महापद्म, कम्बल, कर्कोटक, शङ्ख आदि नाम गरिएका नाग प्रजातिका सर्पहरू छोराहरू जन्मिए र नागपञ्चमीका सम्बन्धमा महाभारतको रोचक वर्णन पनि यहाँ धर्मशास्त्रहरूमा हामीले पाउन सकिन्छ भने जातक र लोककथाहरू नागहरूको चर्चाबाट भरिएका पनि हामीले पाउन सकिन्छ। पूर्वीय कथा साहित्यका अनुसार नागको क्षेत्र भनेको अर्थात् भूमि क्षेत्र भएको हुनाले भूदेवता पनि हामीले नागलाई भन्न सक्छौँ र क्षेत्रपाल पनि भन्ने गरिन्छ र भूमिभित्र भएको धन अर्थात् भूमिमा गाडिएर राखेको धन माथि बसेका देवता नागलाई हामीले प्रसन्न पार्न सक्यौँ भने त्यहाँबाट हामीले धनहरू पाउने जनविश्वास रहिआएको छ र विभिन्न क्षेत्रहरूमा यसै गरी धन प्राप्त गर्नका लागि पूजा हुने पनि गरेको छ। पञ्चतन्त्रको एउटा रोचक कथाहरू पनि नागपञ्चमीको सन्दर्भमा पाउन सकिन्छ। एउटा ब्राह्मणले नागलाई पूजा गर्यो र पूजा गरिसकेपछि प्रसन्न भएको नागले प्रत्येक दिन एक स्वर्ण चाहिँ त्यो ब्राह्मणलाई दिने गर्दथ्यो र एक दिन काम विशेषले गर्दा ब्राह्मणले आफ्नो पुत्रलाई स्वर्ण मुद्रा लिन पठायो र पुत्र गएर हेर्यो, हेर्दाखेरि एउटा स्वर्ण मुद्रा दियो। त्यो स्वर्ण मुद्रा देखिसकेपछि त्यो ब्राह्मणको छोरो लोभी भयो र यसले दुलाभित्र अनन्य स्वर्ण मुद्राहरू लुकाएर राखेको होला भनेर उसको लोभले गर्दा सर्पलाई मारी ती सबै मुद्राहरू एकैपटक पाउँछु भनेर उसले सोच्यो र सर्पलाई मार्नलाई प्रहार गर्दा सर्पको डसाइबाट ब्राह्मणको पुत्रको मृत्यु भयो। पछि त्यो लोभी छोराको बाबु ब्राह्मणलाई पनि सो नागले स्वर्ण मुद्रा दिन अस्वीकार गरे र यस कथन अनुसार पनि नाग क्षेत्रपाल भएको स्पष्ट रूपमा हामीले पाउन सक्छौँ। लोक मान्यता अनुसार नागको सम्बन्ध जल र जलाशयहरूसँग रहेको छ, वर्षासँग रहेको छ र चाहिँ जमिनसँग रहेको हुनाले जमिनमा फल्ने उब्जनी हुने चिजहरूसँग पनि रहन गएको छ। यस्ता प्रकारका विभिन्न धर्मशास्त्र पुराणहरूमा इत्यादिहरूमा नागको र नागपञ्चमीको विशेष वर्णन रहन आएको छ। नागपञ्चमीकै दिन नागराज अर्थात् सर्पका राजा नागको र ब्रह्माजीको संवाद भएको हुनाले पनि यस दिन विशेष महत्त्व रहन गएको भन्ने पनि धार्मिक पुराणहरूमा हामीले पढ्न
र सुन्न पाइन्छ। र यस्ता प्रकारले हामीले नागलाई पूजा गरियो र यस्ता प्रकारले हामीले नागका कथाहरू सुनियो र नागलाई हामीले कृतज्ञता अर्पण गरियो, उनीहरूलाई सम्मान गरियो भने हामी नागको दंश अर्थात् नागले त्यो परिवारमा, त्यो समुदायमा अथवा चाहिँ त्यो कुल खानदानमा कसैलाई पनि भय हुँदैन, कसैलाई पनि डराउन नदिने, कसैलाई पनि नागबाट कुनै पनि किसिमको क्षति नहुने, सर्प बिच्छीहरू इत्यादिहरूबाट कुनै पनि भय नहुने जनविश्वास रहिआएको छ भने विद्युतबाट, अग्निबाट, चट्याङबाट र चाहिँ वर्षाबाट हुने जुन क्षयहरू छन् अर्थात् जुन हानिहरू छन् ती हानिहरू पनि नहुने जनविश्वास रहिआएको छ र पौराणिक कथनहरू पनि रहिआएको छ। र त्यसो भएको हुनाले आजको दिनबाट अर्थात् नागपञ्चमीबाट बिस्तारै बिस्तारै हिउँदको सुरुवात हुन्छ कि भन्ने खालको पनि सङ्केत पनि धर्मशास्त्रहरूमा हामीले पाउन सकिन्छ। र नागपञ्चमीको दिनबाट हामीले विभिन्न चाडपर्वहरूको सुरुवात भएको पनि शुभ सङ्केत पनि पाउने गर्दछौँ। हिन्दू धर्मावलम्बीहरूका लागि अब चाडपर्वहरूको एउटा मार्ग भएको छ, अर्थात् अब चाडपर्वहरू आउने क्रम जारी रहेको पनि यो एउटा सङ्केत पनि रहन गएको छ। त्यसैले नागपञ्चमी विशेष तरिकाले मनाउनुहोस् र सर्प भगवान अर्थात् नाग देवतालाई विशेष किसिमले धार दिनुहोस्। तपाईँको ढाड कम्मरहरू दुखेको छ, तपाईँले सपनामा सर्पहरू देख्नु भएको छ अथवा सर्पबाट तपाईँलाई भय भइरहेको छ अथवा चाहिँ तपाईँको घर वरिपरि सर्पहरू कुदिरहेको देख्नुहुन्छ अथवा सपनामा मरेका मान्छेहरूसँग कुरा गरेको भिर पाखा पखरा इत्यादि देख्नुहुन्छ भने पनि तपाईँको कुण्डलीमा काल सर्पयोग हुन सक्छ अथवा चाहिँ काल सर्पयोग छैन भने पनि तपाईँको कतै न कतै तपाईँ काल सर्पयोग जनित दोषबाट तपाईँ चाहिँ केही पीडित भएको हुन सक्छ। त्यसैले काल सर्पयोग शान्ति गर्न पनि सक्नुहुनेछ अथवा शान्ति गर्नका लागि नजिकको कसैलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। 9844777110 मा तपाईँले चाहिँ सम्पर्क गर्न पनि सक्नुहुनेछ भन्दै आजको बसाइबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। तपाईँको नागपञ्चमी शुभ रहोस्।